मिडियाका चुतिया साथीहरूले जुन त्यो भिडियो जुन उहाँले त्यो उहाँलाई फोन गरेर भन्नुभयो, मलाई एकदम दुःख लागेको छ। यी नालायक तपाईँहरूलाई मारेका हुनेलाई नर्गमा बास होस्। यो साउनमा आउने बाढी पहिरोले यिनीहरूलाई एकै ढन्कामा लियोस्। म भगवान्सँग यो प्रार्थना माग्छु, यो साउनमा आउने बाढी पहिरोले यी तपाईँको यो पश्चिम रुकुमको मान्छेलाई एकै ढन्कामा लियोस्। यी नालायकहरूलाई एउटा आमा रुइरहेको अवस्था छ जाजरकोटमा, तर यी तपाईँको पश्चिम रुकुमका हुने खित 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 हाँसिरहेको अवस्था छ। थोडा सरम लाग्दैन? खित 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 हाँसिरहेको अवस्था छ। त्यो देख्दा मलाई, मैले केही पत्रकार साथीहरूसँग सम्पर्क गर्न पनि खोजेँ, चाहिँ उहाँहरूले फोन स्विच अफ राख्नुभएको छ। जुन भोजरात थापासँग मैले कल गरेको थिएँ, चाहिँ उहाँले फोन उठाउनु भएन। मैले उहाँलाई 10-15 चोटि कल गरेँ, चाहिँ उहाँले मोबाइल स्विच अफ राख्नुभयो, या नेटवर्क प्रोग्राम थियो या के थियो। तर साथीहरू, प्लिज एउटा इन्टरभ्यू लिउँदा चाहिँ त्यो केटीलाई मिडियामा ल्याउनु पर्यो हजुरले। जिटिभी हरपल तपाईँको हृदयमा। हजुर नमस्कार, दर्शन नमस्ते ट्राउ चाहन्छु। गुजरात सुरुवातदेखि हिक्मत सङ्घर्ष, आज हजुरहरूको माझमा केही चित्त नबुझ्ने कुरा ल्याएर म हजुरहरूको माझमा आएको छु। तपाईँको छोरा भन्दा हुन्छ, तपाईँको भाइ भन्दा हुन्छ, तपाईँको भतिजा भन्दा हुन्छ, तपाईँको देउर भन्दा हुन्छ, तपाईँको छोरो, तपाईँको नाति जे भन्दा पनि तपाईँले हुन्छ। लाइक कमेन्ट सेयर गरिदिनु होला। पक्कै पनि मैले आज पश्चिम रुकुमको घटना मलाई चित्त नबुझेको अवस्थामा मैले पक्कै पनि आज मैले आफ्नो मनको कुरा मैले भन्नेछु, र त्यो घटनाको बारेमा सत्य तथ्य र त्यो केटीले एकदम झुट बोलेछ भन्ने बारेमा म आज केही ल्याएर आउने छु। तपाईँहरूले धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनु होला। मैले हजुरलाई आग्रह गर्छु, मैले आफ्नो मनमा लागेको कुरा मैले भन्न मिल्छ, मैले आज पक्कै पनि म भन्नेछु आफ्नो मनमा लागेको कुरा। र जुन आज मिडियाका साचुतिया साथीहरूले जुन त्यो भिडियो जुन उहाँले त्यो उहाँलाई फोन गरेर भन्नुभयो, मलाई एकदम दुःख लागेको छ। त्यो केटीको सामने गएर प्रत्यक्ष लाइभ गरेर आउनुहोस् र दुईवटा चोट त्यो केटी भनाउदीलाई, त्यसले नमराजलाई हत्या मारेकी एजना बनाएकी हो, त्यो केटीलाई तपाईँले प्रत्यक्ष पुलिसको सामने दुईवटा धाम लगाएर तब त्यसले सत्य कुरा बताउनेछ। जब यार एउटा फोनबाट यार 2 सालको बच्चाले पनि होइन मैले माया गर्न सक्दैन भन्छ, त्यो मलाई नसोध्नुहोस्। तर त्यो केटीले एकदम झुट बोलिरहेकी छ। म त्यो केटीको घोर विरोध गर्छु। हुन त त्यो मेरो कुनै आफन्त लाग्दैन, किन भन्दा एउटा जाजरकोटमा तपाईँको पश्चिम रुकुममा आँसु उठिरहेको छ। जुन पत्रकार साथीहरूले भन्नुभएको छ नि, पत्रकार साथीहरूले जुन इन्टरभ्यू लिइराख्नु भएको छ नि, मेरा शुभचिन्तकहरूले पनि देखिराख्नु भएको होला, त्यहाँ गीत खित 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 हाँसिरहेका छन्। जब एउटा जाजरकोटमा रुवावासी पढिरहेको छ, त्यहाँ 7-6 जनाको मृत्यु भएको छ, उनकी आमाको आँसु बरबर आएको छ, जुन पश्चिम रुकुममा खित खित हाँसिरहेको अवस्था छ। त्यो देख्दा मलाई, मैले केही पत्रकार साथीहरूसँग सम्पर्क गर्न पनि खोजेँ, चाहिँ उहाँहरूले फोन स्विच अफ राख्नुभएको छ। जुन भोजरात थापासँग मैले कल गरेको थिएँ, चाहिँ उहाँले फोन उठाउनु भएन। मैले उहाँलाई 10-15 चोटि कल गरेँ, चाहिँ उहाँले मोबाइल स्विच अफ राख्नुभयो, या नेटवर्क प्रोग्राम थियो या के थियो। तर साथीहरू, प्लिज एउटा इन्टरभ्यू लिउँदा चाहिँ त्यो केटीलाई मिडियामा ल्याउनु पर्यो हजुरले, चाहिँ फोनद्वारा चाहिँ भाइरल नबनाउनुहोस् त्यो केटीलाई, चाहिँ तपाईँहरू त्यो। म तपाईँलाई त्यो आग्रह गर्छु, एउटा नमराज तपाईँको धेरै 6 जना साथी 5 जना साथीहरूले उहाँ ज्यान गुमाएका छन्,
उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली टक्र्याउन चाहन्छु र स्वर्गमा बास होस् उहाँहरूको म यही भन्न चाहन्छु। तर त्यो केटी सुस्मिता मल्ललाई नेपाल सरकारले कडाभन्दा कडा कारवाही गरोस्, त्यसलाई त्यसले सत्य कुरा अवश्य बताउँछ। हेर्नुहोस् तपाईँलाई म यो कुरा दिन, म पनि जेल पढेको मान्छे हो, पहिला हामीले झुट बोल्यो बोल्यौँ, पहिला हामी गुजरातको सुरतमा 5 दिनसम्म जेलमा रहेर आएका हौँ। र तपाईँलाई म यो आग्रह पनि गर्छु, त्यो केटीलाई सुरक्षाकर्मीले दुबै साँट हान्नुपर्छ, त्यो केटीलाई दुबै साँट हान्नुपर्छ। त्यो केटीले सत्य तथ्य बताइन भने म यो म के भनौँ तपाईँहरूलाई। हामीहरूले पनि पहिला गलत बताएका थियौँ, लास्टमा आँदाखेरि हामीले दुईटा धर्म यो कण्डमा हान्दा हामीले सत्य बताएका छौँ सुरक्षाकर्मीलाई। र तपाईँलाई पनि आग्रह गर्छु, त्यो केटीलाई मिडियाकर्मी तपाईँ फोनद्वारा त्यो मिडियामा तपाईँको सामाजिक सञ्जाल नआउनुहोस्। तपाईँ सक्छ भने त्यो केटीसँग कति दिन लुक्छ यार त्यो केटी, तपाईँ सक्छ भने त्यो केटीसँग प्रत्यक्ष लाइभ गर्नुहोस्, प्रत्यक्ष त्यो केटीसँग कुरा गर्नुहोस्। पक्कै पनि त्यो केटीले एकदम झुट बोलेको अवस्था छ, जुन जातकोटमाथि 6 आमाको आँसु लाग्ने छ। यी रुकुमका नालायकहरूलाई नमराज कि आमा र अन्य साथीहरू कि आमाले जुन आफ्नो छोरा गुमाएको छ, उनीहरूको आँसु पक्कै पनि यो रुकुमेलीहरूलाई लाग्ने छ, जुन उहाँले खेदाइ खेदाइ उहाँहरूलाई मार्नुभयो, उहाँहरूलाई आँसु लाग्नेछ। हेर्दै जानुहोस् तपाईँहरूलाई, तपाईँ अहिले 2-3 महिना इन्जोय गर्नुहोस्, तपाईँहरू जति दिन इन्जोय गर्नुहुन्छ तपाईँ इन्जोय गर्नुहोस्, अवश्य पनि तपाईँहरू त्यो दिन भोग्नुहुनेछ। हुनु त मेरो नमराज कोही पनि लाग्दैन, किन भन्दा मैले एउटा निर्दोषको लागि मैले बोल्नै पर्नेछ। जुन तपाईँहरूले नमराज अन्य 5 जनाको जसरी तपाईँले हत्या गर्नुभयो गलत, यदि तपाईँले सक्नुहुन्थ्यो त उहाँलाई बुझाउनुको लागि प्रहरी चौकीमा, तर उहाँहरूलाई खेदाएर तपाईँले बाँधेर तपाईँले मार्नुभएको पक्कै पनि यो सुषमा मल्ल ठकुरीको योजना हुनुपर्छ, योजनाबद्ध उहाँले मार्नुभएको हो। तर अहिले मिडियामा उहाँको अडियो फोनद्वारा कुरा गरेको उहाँकी आमाले प्रत्यक्ष रूपमा एउटा केटीलाई भन् छोरी तँ यस्तै भन् यस्तै भने हुन्थ्यो तेरो बाउ छुटला भनेर त्यो केटीकै आमाले योजनाबद्ध बनाएको हुनुपर्छ। मिडिया साथीहरू, तपाईँहरू त्यो केटीसँग प्रत्यक्ष सुरक्षाकर्मी लिएर त्यो केटीलाई 2 ठाम गालामा त्यसको पछाडिपट्टि हानेर त्यो केटीलाई तपाईँहरू मिडियामा ल्याउनुहोस् र त्यो केटीले सत्य बताइन्छ, अवश्य नै त्यो केटीले सत्य बताउँछ। होइन भने त्यो केटीले अब सत्य बताउँछ, पहिला केटीले झुट बोल्छ, पछि 2 थरम पछाडिबाट हान्नुपर्छ नि त्यो केटीको, सुषमा मल्लको। तब सुषमा मल्लले आफै सत्य बताउनेछ, त्यो सुषमा मल्लले आफै सत्य बताउनेछ। जाजरकोटमा रुवावासी चलिरहेको छ यार, तपाईँ एउटा यो तपाईँको त्यो रुकुमा हाँसो ठट्टा गरिरहेको छ त्यो गाउँमा यार, साला नालायकहरू कस्ता इन्सान हुन् यार, तिनीहरू इन्सान हुन् कि साला पशु हुन्, भ्यान चोत, मेरो त लाग्ता है भ्यान चोत पशु जस्ता लाग्ता है, शरम नै आते तुम लोगको। जाजरकोटमा 6 जनाले मृत्यु मरेका छन्, चाहिँ तपाईँको त्यहाँ रुकुममा खितखित खितखित हाँसेर इन्टरभ्यू लिइरहेका छन्। पत्रकार साथीहरू, तपाईँलाई पनि खबरदार, त्यो हाँसेको त्यो युट्युबमा नहालिदिनु होला, तपाईँलाई म प्लिज आग्रह गर्छु, त्यो मलाई पटक्कै मर्दैन। एउटा घरमा रुवावासी चलिरहेको छ, जाजरकोटमा रुवावासी चलिरहेको छ, त्यहाँ तपाईँहरू खिटखिटखिट हाँसेका, हामीले केही पनि गरेको छैन भन्ने तिनीहरूले झुट बोलिरहेका छन्। म यो जान्छु तिनीहरूले झुट बोलेका छन्, तिनीहरूलाई पुलिसको 2-3 ठलर पछाडिबाट हान्नुपर्छ तिनीहरूको, तब मात्र तिनीहरूले सत्य बताउने छन्, होइन भने तिनीहरूले गलत बाटो बताउने छन्। म यो पनि जानेका दिन्छु, पत्र एउटा मिडियामा आएर तिनीहरूले एउटा उदिँदैमा केही हुने आलो छैन, म यो भन्छु।
पक्कै पनि त्यो केटीले मार्ने योजना बनाएको हुनुपर्छ। किन भन्दा एउटा बैकिनीको भरुन पानीको तरुन भने त अर्थेज बुढापाकाले भन्छन्। तर यो सुषमा मल्लले अहिले जुन मिडियामा त्यो उसको रेकर्ड बनाएर पर्ताका साथीहरू, तर यो रेकर्ड नहालिदिनु होला, तपाईँ सामने गएर त्यो केटीसँग कुरा गर्नुहोस् र दुईवटा पुलिसको पछाडिबाट ड्याम्को हान्नुहोस् त्यसका, तब मात्रै त्यो केटीले सत्य बताउनेछ। नत्र फोनबाट सत्य कहिले हुँदैन हो पत्रकार साथी हो, तपाईँलाई पनि आ झटारो हान्दैछु मैले। किन भन्दा म कानुनले फैसला गर्छ होला, कानुनले त एउटा घुस दिएपछि कानुनले जे पनि गर्न सक्छ टङ्क साज्यू। किन भन्दा कानुनले फैसला गर्न सक्थ्यो भने निर्मला पन्तको हत्यारा किन पत्ता लगाउन सकेन? तिन वर्ष हुन लाग्यो, निर्मला पन्तको हत्यारा किन पत्ता लगाउन सकेन? कानुन छ भनेपछि निर्मला पन्तकी आमाको हत्या रुइरहेको अवस्था छ। त्यस्तै नमराज विक अनि पाँचजना साथीहरूको हत्या लुक्यो भने अब सबै नेपाली जनता एक हुनु जरुरी छ। र मैले के सूचना गर्न चाहे भनेपछि, यो सुषमा मल्ल ठकुरीलाई मिडियामा ल्याएर दुईटा थरम लगाउनु पर्यो त्यसलाई, तब मात्रै त्यसले सत्य कुरा बताउनेछ। होइन भने फोनबाट कुरा गरेर त्यसको पछाडि त्यसकी आमाले सिकाइ छ, त यस्तो यस्तो भने छोरी भनेर त्यसकी आमाले सिकाइरहेको अवस्था छ। जुन छजना, कोही छेत्रीका छोरा पनि मरे, कोही ठकुरीका छोरा पनि मरे, त्यहाँ कोही मगरका छोरा पनि मरे, उहाँले प्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। भाइहरूको स्वर्गमा बास होस् म भगवान्सँग प्रार्थना माग्छु। किन भन्दा तपाईँहरूलाई पापीले तपाईँहरूलाई मारेका छन्, तपाईँलाई स्वर्गमा बास होस्। तपाईँहरूको भगवान्सँग प्रार्थना माग्छु, जुन पापीले मारे अवश्य नै तिनीहरूको नर्गमा बास हुनेछ। तिन पापीहरू जसरी तपाईँलाई खेतरी खेतरी मारेका थिए भेरी नदीमा, तपाईँलाई फालेका थिए भाइहरू, भगवान्सँग प्रार्थना माग्छु तपाईँहरू स्वर्गमा राम्रोसँग बास होस्। तपाईँहरूलाई आग्रह गर्छु, म तपाईँहरूलाई आग्रह गर्छु स्वर्गमा राम्रोसँग तपाईँहरू बास होस्, अर्को जुनी मिलोस्। यी नालायक तपाईँहरूलाई मारेका हुनेलाई नर्गमा बास होस्। यो साउनमा आउने बाढी पहिरोले यिनीहरूलाई एकै ढन्कामा लियोस्, म भगवान्सँग यो प्रार्थना माग्छु। यो साउनमा आउने बाढी पहिरोले यी तपाईँको यो पश्चिम रुकुमको मान्छेलाई एकै ढन्कामा लियोस्। यी नालायकहरूलाई एउटा आमा रुइरहेको अवस्था छ जाजरकोटमा, तर यी तपाईँको पश्चिम रुकुमका भने खित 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 हाँसिरहेको अवस्था छ। थोडा सरम लाग्दैन? एउटा युट्युबमा तपाईँहरूको भिडियो सार्वजनिक हुन्छ भने तपाईँलाई सरम लाग्दैन? ए हामीले मारेका होइनौँ, ए तिनी आफै फटाले हुन्, आफै फटालेका भए लोकेन्द्र सुनारको हातमा पासो कसरी बानियो? आफै माछाले बानेर त्यो पासो कदापि यिनीहरूलाई कडाभन्दा कडा कारवाही होस् र पीडितले न्याय पाउनुपर्छ। मेरो भनाइ यति नै हो, पीडितले न्याय पाउनुपर्छ। जुन हत्यारा छन् तिनीहरूलाई जन्म कैद हान्दा पनि हुन्छ, सलुट मार्दा हुन्छ, यिनीहरूलाई जन्म कैद हान्दा पनि हुन्छ। यिनीहरू भनेका हत्यारा हुन्, यिनीहरूलाई कदापि छोड्नु हुँदैन। म नेपाल सरकारसँग आग्रह गर्छु, यिनीहरू भनेका हत्यारा हुन्, छजनाको हत्या गरेका छन् यिनीहरूले। अब यिनीहरूलाई जति पनि त्यहाँ हत्यामा संलग्न थिए तिनी गाउँहरूलाई हालुस जन्म कोही जेलमा, तब यिनीहरूले थाहा पाउनेछन् हत्या किन गरे हुँला, तब बिहा गरिदिएको भए राम्रो हुन्थ्यो भनेर सोचेका हुन्न। अब तिमीहरूको बारी गाउँदैछ,
अब जेलमा सड्ने छौ, तब आयात आउनेछ, बिहा भइदिएको भए हामी हाँसी खुसी र बिताउने छौँ भनेर पक्कै पनि तपाईँहरू जेलमा सड्ने छौ। यदि कानुनले फैसला गरे पनि नेपाली जनताले यसको कुरा माने छैनन्, तिनीहरू भनेका हत्यारा हुन्, हामीले हत्यारालाई हत्यारा भन्ने हो, हामीले हत्यारालाई हत्यारा भन्ने हो। कुनै ठकुरी होस्, कुनै कार्की होस्, कुनै बाहुन होस्, त्यसमा संलग्न छ भने हामीले तिनीहरूलाई छोड्ने छैनौँ। तिनीहरू भनेका हत्यारा हुन् नि त, हत्यारालाई हामीलाई छोड्ने हो र? अहा, हामी छोड्दैनौँ हत्यारालाई। हत्यारालाई हामी जथा पनि कारवाही गर्ने, गुन्डा नाइके साला नालायकहरूलाई हामीले कारवाही गर्नेछौँ। नेपाली जनताले धडाधड कट्टा हानेर तिनीहरूलाई जुत्ताको माला हानेर पठाउनेछन्। र जुन हिजो जुन कुरा सुनिएको थियो, जुन हिजो जुन त्यो हिजो कुरा सुनिएको थियो, ओडाद छुट्यो भनेर कुरा सुनिएको थियो, के हो त्यो, सत्य हो कि के हो, एकछिन बताइदिनु होला। जुन त्यो हत्यारा त्यो ओडाद छुट्यो भन्ने खबर सुनिएको थिएँ मैले कता कता, सत्य हो कि नै तपाईँहरूले भनिदिनु होला। झन् त्यो वडा अध्यक्षलाई पनि हामीले कदापि छोड्नु हुँदैन है। त्यो हत्यारामा वडा अध्यक्ष पनि संलग्न छ, त्यो वडा अध्यक्ष पनि संलग्न छ, त्यो वडा अध्यक्षलाई कदापि छोड्नु हुँदैन हामीहरूले। जीटिभी, हरपल तपाईँको हृदयमा।